नमस्ते सबैजनालाई। म येलो मार्टबाट राज महर्जन। सर्वप्रथम त नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष भए पनि 2026 को सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आज म यहाँ किन उपस्थित भएको छु भने हामीले लगभग येलो मार्ट चलाएको यो चाहिँ लगभग 8 इयर रनिङ हो। लगभग हामीले दराजमै सामान लगभग बेच्न थालेको पनि 7.5 वर्ष चाहिँ कटेछ। अनि आज मुख्यतया ग्राफिक ट्याब्लेट, ग्राफिक ड्रइङ ट्याब्लेट, ड्रइङ डिस्प्लेहरूको बारेमा केही कुरा बताउँ भनेर म यहाँ उपस्थित भएको छु। मेरो ब्याकग्राउन्डमा अलिअलि चाहिँ हजुरले ग्राफिक ट्याब्लेट देख्न सक्नुहुन्छ। आज चाहिँ कस्तो ग्राफिक ट्याब्लेट लाई चाहिँ हजुरलाई उपयुक्त हुन्छ र पार्टिकुलर सिरिज चाहिँ किन बनाइएको हो भन्ने आदि इत्यादि चाहिँ बारेमा म तपाईलाई जानकारी दिन जाँदैछु। हामीसँग लगभग 6000 देखि लिएर 1.5 लाखसम्मको र 1.5 लाखभन्दा माथिसम्मको पनि ग्राफिक ट्याब्लेटहरू चाहिँ हजुरको उपलब्ध छ। आउनुहोस् सुरु गरौँ। एक्सपी पेनको बजेट सिरिजबाट तपाईको यहाँ हेर्न सक्नुहुन्छ। यो स्टारको G430S यो चाहिँ बजारमा उपलब्ध भएको सबभन्दा कम सानो एक्टिभ एरिया भएको ग्राफिक ट्याब्लेट हो। मोडल G430S, यसको एक्टिभ एरिया चाहिँ हजुरको 4x3 इन्चको हुन्छ। पोर्टेबल डिजिटल सिग्नेचरहरू गर्नलाई चाहिँ प्लस हजुरको अब डिजिटल आर्टहरू अनलाइन क्लासको लागि पनि नहुने भन्ने हुँदैन। सानो भए पनि हजुरको पोर्टेबल चाहिएको छ भने सबैभन्दा हजुरको बेस्ट चाहिँ हजुरको G430S हुने भयो। त्यसै गरी त्योभन्दा माथि हजुरको स्टार G640 यो चाहिँ हजुरको 6x4 इन्च को हुन्छ। OSU सपोर्ट पनि गर्छ यसले। हजुरको यो हजुरले amazon.com मा हेर्नुभयो भने चाहिँ सबैभन्दा बढी बिकेको amazon.com को अनुसार चाहिँ सबैभन्दा बढी बिकेको ग्राफिक ट्याब्लेट हो यो स्टार G640। तपाईको यसमा चाहिँ धेरै निप्सहरू पनि आउँछ हजुरलाई। अनि यो एकदमै हजुरको मिनिमलिस्ट डिजाइन, कुनै बटनहरू हुँदैन र एकदमै तपाईको थिन हुन्छ, एकदमै पातलो हुन्छ। हजुरको यो चाहिँ हजुरको स्टार G640 हो। त्यसै गरी अर्को हजुरले हेर्नुहुन्छ भने यो स्टार सिरिज भनेको चाहिँ जनरली कस्तो हो भन्दाखेरि यो बजेट सिरिजमा हजुरको कम मूल्यमा पनि धेरै फिचर्सहरू यदि हजुरले खोजिरहनु भएको छ भने चाहिँ यो हजुरको ग्राफिक ट्याब्लेटको यो सिरिज चाहिँ हजुरको हजुरलाई काम लाग्न सक्छ। हजुरको त्यसै गरी 960S छ। यो चाहिँ हजुरको 9x6 इन्चको छ। यसमा पनि हजुरको एकदमै हेर्न सक्नुहुन्छ। हजुरको यो ठुलो साइज पनि हैन, सानो साइज पनि ठिक्कको। त्यसै गरी हजुरको यो अर्को 960S पछाडि हजुरले हेर्न सक्नुहुन्छ 960S प्लस। यसमा चाहिँ हजुरको अलि ट्रेडिसनल आर्ट गर्नेलाई एकैचोटि डिजिटल आर्टमा जम्प गर्दाखेरि कहिले हाम्रो जुन पेन्सिलको जुन इरेजर हुन्छ, इरेजर युज गरे जस्तै नि स्टाइलसको अपोजिट साइडमा चाहिँ हजुरको टिपको अपोजिट साइडमा हजुरको इरेजर हुन्छ। यसमा यो 960S प्लसमा यसरी हजुरले युज गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ हजुरको स्टार 03 V2। यो हजुरको 10x6 10x6 इन्चको हो। यो चाहिँ हजुरको स्टार 03 V2 भनेपछि यसरी हजुरको स्टार सिरिजमा चाहिँ हामीसँग अहिले उपलब्ध 5 वटा मोडल रहेको छ भने माथिपट्टि हाम्रो यहाँ UG छ। UG मा हजुरको सबभन्दा सानो हजुरको यो Q6 भयो। Q6 चाहिँ हजुरको डाइरेक्टली हजुर यदि मोबाइलमा मात्र मेरो डिजिटल आर्ट गर्ने हो अथवा काम गर्ने हो भने चाहिँ स्पेशली मोबाइललाई नै भनेर बनाइएको हजुरको यो ग्राफिक ट्याब्लेट चाहिँ Q6 हो। यसको मिनिङ त्यसमा नचल्ने चाहिँ होइन, हजुरको मोबाइल ल्यापटप कम्प्युटरमा नचल्ने चाहिँ होइन, तर जेनरली हजुरको मोबाइलमा युज गर्न चाहनुहुन्छ भने चाहिँ यो Q6 मोडल चाहिँ एकदम चाहिँ राम्रो हो। यसमा हजुरको अब यो प्याकेटमा व्हाइट कलर भए पनि खास त्यो ब्ल्याकमै हुन्छ। अनि यो
चाहिँ हजुरको C to C केबल आउँछ यसमा राम्रो चाहिँ C to C केबलहरु आउँछ यो चाहिँ हजुरको UG को सबभन्दा यो 6x4 साइजकै हुन्छ यो त्यसैगरी हजुरको अर्को यो 908 छ 908 चाहिँ हजुरको यसमा चाहिँ इन्ट्रेस्टिङ चाहिँ रोलर व्हील पनि हुन्छ 16K प्रेसरको एन्ड्रोइडहरु सपोर्ट गर्ने टाइप C पोर्ट हुन्छ यसमा 908 UG को यो पनि 10x6 कै साइजको भयो त्यसैगरी हजुरको क्लासिक पुरानो हजुरको UG S640 छ यो चाहिँ अलिअलि पहिलाको हाम्रो भ्याकुम डिजाइनमै रहेको छ माथि हजुरको हेर्न सक्नुहुन्छ 10 वटा जति सर्टकट बटनहरु छ यो पनि हजुरको 6x4 इन्चमा छ र हाम्रो अहिले अनि पुरानो मोडल हजुरको ठुलो बजेट मोडलमा UG M708 रहेको छ हुन चाहिँ 908 यो 708 कै अपग्रेडेड भर्जन पनि हो यहाँ हजुरले हेर्न सक्नुहुन्छ UG को M708 त्यसैगरी अब डिस्प्ले सिरिजमा UG मा हामीसँग यो 11.6 मोडल चाहिँ हजुरको UE12 प्लस छ यो हजुरको डिस्प्ले सिरिजमा हजुरको बजेट डिस्प्ले सिरिज खोजिराख्नु भएको छ भने चाहिँ हजुरको UE12 प्लस हुन सक्छ यसमा पनि एउटा व्हील पनि छ र लगभग 8 वटा सर्टकट बटन पनि रहेको छ 16K प्रेसरमा हजुरको सस्तोमा हजुरको डिस्प्ले ग्राफिक डिस्प्लेहरु खोजिराख्नु भएको छ भने चाहिँ हामीसँग UG मा चाहिँ UE12 प्लस र UE16 ड्राइङ मोनिटर भनेर हजुरको रहेको छ यसमा पनि हजुरको व्हीलहरु हुन्छ र 8 वटा सर्टकट बटनहरु हुन्छ त्यसैगरी अब डिस्प्ले सिरिजमा हेर्नुहुन्छ भने हजुरले यतापट्टि हजुरको 12 इन्चको अनि हजुरको यो 13 इन्चको र 16 इन्चको ग्राफिक डिस्प्ले XP Pen को ग्राफिक डिस्प्ले पाउन सक्नुहुन्छ सेकेन्ड जेनेरेसन यसमा हजुरले सेपरेटली सर्टकट रिमोट पनि पाउन सक्नुहुन्छ हजुरको त्यसैगरी हामीसँग आर्टिस्ट 24 प्रो हजुर ठुलो साइजमा ड्राइङ डिस्प्ले खोजिराख्नु भएको छ भने यो आर्टिस्ट 24 प्रो चाहिँ हजुरको रोजाइमा पर्न सक्छ 2K हो यो चाहिँ त्यसैगरी हामीसँग 13.3 अहिले V2 सिरिजमा प्रो को V2 सिरिजमा इन्क्लुडिङ स्ट्यान्डमा हजुरको यो आर्टिस्ट 13.3 प्रो V2 र हजुरको आर्टिस्ट 15.6 प्रो V2 चाहिँ हामीसँग अहिले अवेलेबल छ त्यसैगरी अर्को हजुरको मिनिमलिस्ट डिजाइनमै हजुरले ग्राफिक ट्याब्लेट खोज्नु भएको छ हजुर कुनै मलाई सर्टकट बटनहरु चाहिँदैन भने चाहिँ हजुरलाई यो डेकोफोन स्मल तीनटा साइजमा आउँछ हजुरको डेकोफोन एक्स्ट्रा स्मल भनेर अनि यो डेकोफोन लार्जमा चाहिँ हजुरको मिनिमलिस्ट डिजाइनमा चाहिँ यो तीनटा ग्राफिक ट्याब्लेट नन डिस्प्लेमा पाउन सक्नुहुन्छ अनि त्यसैगरी हजुरको बेस्ट सेलर हजुरको यो डेको सिरिजमा चाहिँ हजुरले 4-5 वटा मोडल पाउन सक्नुहुन्छ हजुरको डेको 640 भनेर डेको मिनी 7 V2 भनेर 01 V3 अनि हजुरको डेको प्रो मिडियम स्मल पनि छ हामीसँग स्टोरमा चाहिन्छ भने 640 चाहिँ मोडलको नाम अनुसार हजुरको 6x4 6x4 इन्चको हुन्छ मिनी 7 V2 हजुरको 7x4 भयो 01 V3 हजुरको 10x6.25 भयो अनि डेको प्रो मिडियम चाहिँ हजुरको यो एकदमै एल्युमिनियम बडीमा हजुरले एकदमै स्मुथ वाला खोजिरहनु भएको छ भने चाहिँ यो डेको प्रो मिडियम 11x6 इन्चमा हजुरले डेको प्रो मिडियम पाउन सक्नुहुन्छ यता हजुरको आयो डेको सिरिजमा लगभग हामीसँग अहिले वायरलेस मोडलमा चाहिँ 5 वटा हजुरको ग्राफिक ट्याब्लेटहरु छन् डेको MW जुन X3 स्टाइलस बेस्ड हजुरको 3 ग्राम इनिशियल एक्टिभेसन फोर्समा हजुरले डेको मिडियम वायरलेस पाउन सक्नुहुन्छ त्यसैगरी डेको लार्ज वायरलेस 10x6 मा भने अहिले हजुरको प्रो मिडियमको अहिले जेनेरेसन 2 मा हजुरले एकदमै राम्रो प्याकेजिङ हजुरको राम्रो एकदम हजुरको यहाँ देख्न सक्नुहुन्छ डेको प्रो मिडियम वायरलेस त्यसैगरी लार्ज वायरलेस अनि एक्स्ट्रा लार्ज वायरलेस जेन 2 मा हजुरले पाउन सक्नुहुन्छ यसको हजुरले यो बट्टा नि हेर्न सक्नुहुन्छ कति मजाको छ यसमा अब हजुरको कुनै पनि सर्टकट बटन ट्याब्लेटमा चाहिँ हुँदैन तर हजुरले सर्टकट रिमोट यसमा पाउन सक्नुहुन्छ त्यसैगरी हजुरको यो 5 वटा चाहिँ हामीसँग भएको अहिले तत्कालीन रूपमा भएको चाहिँ यो वायरलेस मोडलहरु भयो भने
हजुरले अब अलिकति 4K सिरिजमा हेरिरहनु भएको छ भने चाहिँ यो चाहिँ हजुरको आर्टिस्ट 16 प्रो टिपी मोडल भयो अनि यतापट्टि चाहिँ 4K मोडलमै 19 इन्चमा आर्टिस्ट प्रो 19 जेन 2 ड्रइङ डिस्प्ले यो क्यालमेन भेरिफाइड हजुरको कलर ग्रेडिङको लागि क्यालमेन भेरिफाइड ग्राफिक डिस्प्ले खोजिरहनु भएको छ भने यो चाहिँ हजुरको बेस्ट हुन सक्छ। यसरी हजुरले विभिन्न बजेट रेन्जको लाइक वायरलेस वायर्ड बजेट डिस्प्ले नन डिस्प्ले इभन यो भ्याकुमको पनि मैले सायद दुईटा देखाउन बिर्सेँ। हजुरको अहिले तत्कालीन रूपमा हामीसँग 1x भ्याकुम र भ्याकुम इन्चोस मिडियममा पनि छ। हजुरले यहाँ आएर हजुरको हामीसँग विभिन्न स्याम्पल मोडलहरू पनि छ। हजुरको आएर हजुरले चेक गरेर लिन सक्नुहुन्छ। यदि होइन फर्स्ट चाहिँ मलाई टेस्ट गर्नु छ भने अब टेस्ट गरेर पनि लिन सक्नुहुन्छ। हजुरले हजुरको सेटिस्फ्याक्सन ग्यारेन्टी हामी लिन्छौँ र हाम्रो यहाँ सानो एउटा क्याफे पनि रहेको छ। हजुरको यहाँ हजुरले आएर क्याफेमा पनि आएर हजुरले फर इक्जाम्पल हजुरलाई ग्राफिक डिस्प्ले किन्नु चाहिँ छैन तर अहिले केही समयको लागि ग्राफिक डिस्प्ले किन्नु चाहिँ छैन केही समयको लागि चाहिने छ भने पनि हाम्रोमा आएर चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ। बाँकी कुरा हामी अर्को एपिसोडमा पनि देखाउने नै छौँ। आजको लागि थ्याङ्क यू सो मच।